अहिले फेरि झरङमा हल्ला भएको रहेछ कि यो एसएस रक गार्डनमा चाहिँ 170 लाख छ त्यसरी सरकारी बजेट फसेको छ बारम्बार आज हुने सुनिरहेको छ यो चाहिँ एकदम गलत उयो हो योभन्दा अगाडि चाहिँ हाम्रो अब जयकुमार है मानिन्यो उहाँको पालामा चाहिँ उहाँहरूले चाहिँ योभन्दा अगाडि यहाँनिर चाहिँ 60 लाख कि 40 लाखको बजेट ल्याएर चाहिँ उहाँहरूले यो वल अनि यो के भन्छ यो एउटा चितुवा छ त्यसको पनि मार्क त्यति नै बनाएको त्यो उहाँहरूको पालामा हो यो जब हामीले एसटिएस यो सचेत धरानी जब आएर यो गार्डन बनायो यसमा चाहिँ सरकारी बजेट एउटा पनि पसेको छैन त्यति नै हामी हाम्रो सम्पूर्ण सहयोगी दाताज्यू लगायत हाम्रो शुभ चिन्तक र सम्पूर्ण देश विदेश रक गार्डन त्यो काम गरिरहनु भएको छ उहाँहरू अब लगभग आज 2 गते भनेपछि समय एकदमै कमै छ यहाँनिर देखिरहनु भएको छ नमनादम काम गरिरहनु भएको छ फिनिसिङको लागि सचेत धरान समूहहरू निकै धेरै मेम्बरहरू हुनुहुन्छ यो काम गर्दै हुनुहुन्छ निकै सुन्दर बनिया छ यो यो चाहिँ विजयपुर डाँडा भनेर उहाँहरूले नामाकरण गर्नुभएको छ साँच्चै विजयपुर डाँडा जस्तै छ यतापट्टि बुढा सुब्बा पनि स्थापना गरिसक्नु भएको छ दर्शक महानुभावहरू उतापट्टि माछा कस्तो राम्रो आहा त्यही त माछा है यति राम्रो माछा क्या मैले यो देखेको थिएँ तपाईँले साँच्चै राम्रो माछा हाम्रो राजु सर हुनुहुन्छ उहाँले यो माछा चाहिँ देखेको छुइनँ थिएन भन्नुभयो साँच्चै होला यो बाहिर आएको चाहिँ माछा मैले देखेको थिइनँ यति सुन्दर देख्दो रहेछ यो यति मजाको देख्दो रहेछ आहा अझै तल्लोपट्टि पनि छन् उतापट्टि पनि लोभ्याउने क्या दृश्य आनन्दित बनाउने हृदय आनन्दित बनाउने दृश्य आनन्द यी यतापट्टि हेरौँ न नाम चाहिँ के अरे थाहा छ नाम के हो यो फुलकुमारी भन्नु त आउँछ अरे ए फुलकुमारी हो ए फुलकुमारी माछा आइरहेको ल फुलकुमारी भन्दा माछा आयो ल यहीँ आयो नि त नजिक तिनीहरूको नाम फुलकुमारी हो क्या ए हो कि ए फुलकुमारी हो हो फुलकुमारी हो हो त हेर अचम्मै माछा पनि हेर फुल पनि हेर्नु न बिरुवाहरू कस्तो राम्रो क्या है ठ्याक्कै यहाँ चाहिँ विदेश पुगेको फिल हुन्छ नि तपाईँ त विदेशै बसेर आउनु भएको छ यो रक गार्डन चाहिँ कस्तो लाग्यो राजु सर यो रक गार्डन म त यहाँ मलाई लाग्छ म दुबईको कुनै एउटा सहरमा छु जहाँ चाहिँ सजिएका कुराहरू छन् केही छु जस्तो फिल भइरहेको छ साँच्चै टुबी अनेस म आउँछु दिइरहेछु अब यो फुल के अरे हेर्दाखेरि भयो अनि माछाहरू साँच्चै हृदय नै कस्तो छुने हृदय क्या के अरे छुने दृश्य हृदय छुने दृश्य मैले देखिरहेको छु म विदेशको कुनै एउटा टुक्रामा छु जस्तो लाग्दैछ हामी अगाडि जाँदैछौँ यहाँको दृश्य हेर्दै तपाईँभन्दा अगाडि आइपुग्यौँ त हामी ठिक छ सर हामी के ल्याउनु भयो ए यो हाम्रो चिल्ड्रेन्स पार्कमा चाहिँ कि चिल्ड्रेनहरू भन्दा पनि आन्टीहरू ज्यादा चाहिँ खेल्न थालो कि अनि त्यही भएर यसो नोटिस नोटिस उद्घाटन भएको छैन उहाँ चिपलेटीहरू झन्डै बिग्रिन आँटिसक्यो ए ल उहाँहरू चिपलेटीमा नोटिस टाल्नु जाँदै हुनुहुन्छ निकै सुन्दर छ यो सचेत धराने समूहको रक गार्डन हो पछिल्लो समय श्रम संस्कृति पार्क एरिया यति सुन्दर बनिया छ हाम्रो राजु सरले भनेअनुसार साँच्ची नै विदेशमै छु कि भन्ने फिल पनि आउँछ यस्तो राम्रो बनिरहेको छ यहाँ यो प्रवेशद्वार गेट रक गार्डन सम्पूर्णमा नमस्ते
म बाङदेल एमके स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष र आज यो एक्सप्रेस गार्डनको लागि चाहिँ लेबनानमा हाम्रो दाता जुन हुनुहुन्छ उहाँ चाहिँ जसोदा लिम्बू इलाम नगरपालिका दिदी लरेडी के अरे बरबोटे पाँच है अनि बिप्लाटे बजार उहाँको चाहिँ पर्मानेन्ट एमसिएस है तर आज उहाँ लेबनानमा कार्यरत काम गरिरहेको छ परिश्रम गरिरहेको छ उहाँले चाहिँ युट्युबमा हेर्नु हुँदो रहेछ रक गार्डन विशाल रूपले के अरे बनिराखेको छ श्रम गरिराखेको छ रक गार्डनको अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष र सम्पूर्ण सदस्यहरूलाई चाहिँ नमस्कार छ भनिदिनु भनेर उहाँले चाहिँ भन्नुभयो जसोदा लिम्बूले है र अब उहाँ त्यत्रो धेरै ठुलो अब रकम उहाँसँग छैन उहाँले महिनामा 50 रुपियाँ 100 रुपियाँ जोगाउँदै लगेर चाहिँ जस्तै मौनता क्षेत्रलाई 5,000 रक गार्डनलाई 5,000 सरसफाइ अभियानलाई चाहिँ 9,000 पठाइदिएको छ त्यो चाहिँ सरसफाइ अभियानलाई चाहिँ झाडु मास्क पन्जा किन्नको लागि चाहिँ पठाइदिएको अनि जस्तै त्यो चाहिँ मेरो हातमा परि गयो सम्पूर्ण पैसा म मेरो हातमा आएको थियो अनि त्यसै कारण आज मौनता क्षेत्रमा अहिले मैले दिएर आएँ अब एसडिएस रक गार्डनको लागि चाहिँ म अहिले यहाँनिर आइराखेको छु र उहाँले जुन एसडिएस गार्डनको लागि खाजा खर्च या जेसुकै भए पनि उहाँले पठाइदिनु भएको छ यो 5,000 चाहिँ हाम्रो अध्यक्ष निरज जिम्बा निरज लिम्बू हस् मैले हस्तान्तरण गर्दैछु 5,000 जसोदा लिम्बूले पठाइदिनु भएको र सबैलाई नमस्कार यसरी नै उहाँले यत्रो टाढोबाट बसेर पनि धरानको विकासमा उहाँलाई उहाँ इलामको मान्छे हेर्नुहोस् एउटा कुरो हामीले के सोच्छौँ भनेदेखि उहाँ इलामको मान्छे धरानलाई पक्कै पनि पैसा पठाइदिनु भन्ने कुरो त त्यो आस नगर्दान भयो इलाम नगरपालिका नै छ है तर धरानमा जुन मेयर हर्क साम्पाङको भिजनलाई चाहिँ रक गार्डन र एसएनएस है ले चाहिँ जुन समातेर चाहिँ यसरी विकास आफ्नो श्रमद्वारा डेली यसरी आएर चाहिँ श्रम देखेर चाहिँ उहाँले चाहिँ खाजा खर्च म अवश्य पठाइदिन्छु भनेर चाहिँ उहाँले वचन पनि दिनुभएको छ है आज यसरी पठाइदियो र मैले आज यसरी आज सम्मेलन गरेँ र उहाँलाई धन्यवाद सम्पूर्णको तर्फबाट स्वागत धन्यवाद गर्नु है तालीले है स्वागत र अब हाम्रो यहाँ नानाले सेवा नमस्ते म शिव बान्तावा अन्यायको विरोधी र मेरो हातमा तपाईँले देखिराख्नु भएको छ यो पेन्सिल डुपी र धरान 10 नारायण चोक निवासी हाल उहाँ चाहिँ काठमाडौँ आरुबारी बस्नुहुन्छ उहाँ चाहिँ मेरो बहिनीको जेठानी दिदी हुनुहुन्छ उहाँले चाहिँ धेरै ठाउँमा सहयोग गर्दै आउनु भएको छ त्यसले गर्दाखेरि उहाँले चाहिँ एसटिएस रक गार्डनमा चाहिँ मलाई खासमा चाहिँ ग्राउन्ड अर्किड चाहिँ रोपिदिनु होला भनेर मलाई 5,000 पैसा पठाइदिनु भएको थियो तर मैले के सोचेँ भनेदेखि म आफै पनि नर्सरी चलाउने भएको कारणले गर्दाखेरि वास्तवमा यो माथिपट्टिको रोमा चाहिँ यो पेन्सिल धुपी तलदेखि माथिसम्म रोप्यो भनेदेखि यसको छुट्टै एउटा आकर्षक हुन्छ सुन्दरता हुन्छ भनेर मैले चाहिँ आज पेन्सिल धुपी म यहाँनिर जम्मा 11 बोर्ड चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ र यो चाहिँ यहाँको अध्यक्ष निरज भाइ हुनुहुँदो रहेछ र निरज भाइलाई चाहिँ म यो हाम्रो चन्द्र दिदी आरुबारीमा बस्नुहुन्छ उहाँको तर्फबाट यो हस्तान्तरण पठाइदिनु भएको थियो र मैले अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु ल बुहारी नानीले पनि हस्तान्तरण गरिदिनु र यहाँ तपाईँले देख्न सक्नुहुनेछ र मैले यो चाहिँ त्यो यो माथिपट्टि यो बेन्चीको पछाडि एउटा डिस्टेन्स मिलाएर रोप्यो भनेदेखि यसको छुट्टै आकर्षक हुन्छ र यदि कसैले अरूले पनि यसरी सौजन्य गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो रोमा चाहिँ यो एक साइडमा चाहिँ पेन्सिल धुपी रोप्यो भनेदेखि एउटा छुट्टै आकर्षक हुन्छ त्यो एरियामा चाहिँ रोपिदिनु होला यदि भोलि रोप्ने भनेर भन्दै हुनुहुन्छ र यतिलाई पुग्ने मल चाहिँ म भोलि बिहान लिएर आउँछु मेरो घरमा छ यसलाई चाहिँ अलिकति खाडल 2x2 खाडल खनेर मजाले पत्कर मल माटो 2x2 चाहिँ खन्नुपर्छ र किन यहाँ चाहिँ बलौटे भएकोले गर्दा अलिकति माटो चाहिँ लाउनै पर्छ र मौनता क्षेत्रमा कसले सौचन गर्नुभएको उहाँले चाहिँ 26 बोट एकदम राम्रो उहाँले चाहिँ डिस्टेन्स मिलाएर चाहिँ इन्ची टेपले नापेर होइन मजाले त्यो पनि मैले हामीले सबैजना भएर रोप्यौँ त्यहाँ पनि रोपिराखेर आएको र यो पनि त्यसै गरेर रोप्नु होला यसलाई पुग्ने मल चाहिँ म घरदेखि भोलि टेम्पोमा ल्याइदिन्छु र सबैजनाले जो जसले चाहिँ यसरी यो एसटिएस रक गार्डनमा अहिले चाहिँ अहिलेसम्म यस्तो हराभरा बनाउने धरानका हाम्रो चाहिँ अब भाइ बहिनीहरूको के अरे श्रम परिश्रम
होइन हाम्रो घरको कामलाई थाती राखेर काम गरिराख्नु भएको उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो सचेत धरानीका युवा युवती हाम्रो भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनी लागेर चाहिँ यसरी हराभरा बनाउनु भएको छ, अब चाहिँ आउने 8 गते चाहिँ नगरपालिकाले हस्तान्तरण हुँदैछ र हस्तान्तरण भइसकिसकेपछि पनि योभन्दा जसरी उहाँले चाहिँ यसलाई गोडमेल माया गरेर आफ्नो घरको गार्डनलाई भन्दा धेरै माया गरेर चाहिँ यसरी लागि पढ्नु भएको छ, त्यसै गरेर धरान उपमहानगरपालिकाका अब पक्कै पनि कर्मचारी राख्नुहुन्छ होला होइन, उहाँले पनि जसरी चाहिँ कि यहाँ एउटा स्वात स्फूर्त यो गार्डन रक गार्डनलाई चाहिँ यसरी एउटा खोलाको बगरलाई एउटा रक गार्डनको रूपमा परिणत गर्नु भएको छ, त्यसै गरेर चाहिँ हराभरा होस् र धरानमा आउने चाहिँ पर्यटकीयलाई चाहिँ के एउटा एकदम सुन्दर र ठाउँ अझै पनि बनेर जाओस् भनेर भन्न चाहन्छु। भाइ बहिनी विशेष गरेर त म यहाँहरूको सचेत धरानीको टिमलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। म एक दुई शब्द भन्नु होला, आज चाहिँ हाम्रो सहयोगी दाताजीहरू सर्वप्रथम चाहिँ यहाँ दिदी सरका म्यामहरूलाई होइन, हामीले गाउँदारको एसडिएफ गर्नुमा हाम्रो सानो सहयोग पनि छ र यहाँ मिडियाको भाइहरूलाई पनि होइन तपाईँहरूको साथ सहयोगले गर्दै आज यो होइन यहाँ मात्रै नभएर देश विदेशमा यसरी फैलिएर गएको छ, एकदम पोजिटिभ एउटा मेसेज गएको छ भनौँ न, हामीले केही राम्रो काम गर्दैछौँ भने पोजिटिभ मेसेज तपाईँहरूले दिइराख्नु भएको छ होइन, सबै ठाउँतिर पुऱ्याइदिनु त्यसको लागि फेरि पनि मिडियाको भाइ बहिनीहरूलाई धेरै धन्यवाद होइन, र विशेष चाहिँ यो रकम चाहिँ सानो रकम भनेर त्यो रकम भन् हामीलाई चाहिँ यो रकम चाहिँ सानो ठुलो भन्दा पनि जुन उहाँहरूले एउटा विश्वास गर्नुभएको छ नि र विश्वास जुन माया गर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो क्या, फेरि पनि यहाँ हामीलाई जति आज सहयोग गर्नुभएको छ होइन उहाँ कहाँ हुनुहुन्छ लेबनानबाट होइन, यसरी हेर्दा लेबनान जसोदा लिम्बुज्यू होइन उहाँलाई हामी सम्पूर्ण सचेत धरान समूहको टिमबाट फेरि पनि धन्यवाद, र यहाँ दिदी पनि आइदिनु भएको छ आज हामीलाई यो धोपीको सहयोग गरिदिनु उहाँ पेन्सिल धुपी चन्द्र राई चन्द्र राई उहाँलाई पनि धेरै धन्यवाद, र यो दुईटालाई चाहिँ सहयोगी भूमिका निभाइदिनु भएको छ उहाँहरूलाई पनि फेरि पनि भयो धन्यवाद दिन चाहन्छु, र होइन अहिले मिडियामा जति पनि तपाईँहरूले हेर्दैछ भने यो हाम्रो एसडिएफ रक गार्डन चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ हाम्रो सम्पूर्ण चाहिँ हाम्रो सन्तानबाट र जति पनि यहाँको अब हाम्रो कामहरू चाहिँ हाम्रो सबै सहयोगी दाताहरू चाहिँ होइन आर्थिक तरिकले नै भइरहेछ, यो चाहिँ म यहाँ भन्न चाहे हो, र अब यो हाम्रो आउने असार 8 गते ह्यान्डओभर कार्यक्रम पनि छ, ह्यान्डओभर र अफिसियली यो ओपन पनि हुनेछ गार्डन होइन, अफिसियली ओपन भएपछि चाहिँ यसलाई अब टिकट सिस्टम अहिले लागु हुन्छ होला होइन, त्योपछि चाहिँ त्यो टिकट सिस्टम लागु भएपछि चाहिँ त्यो भनेको हामी सचेत भरने समूहले अथवा कसैले त्यो टिकटबाट जति कलेक्सन हुन्छ त्यो हामी लाने होइन, त्यो भनेको एउटा नगरको फन्डमै त्यो डिपोजिट भएर बस्ने हो, त्यहीबाट नै यसलाई अब मेन्टेनेन्स गर्नुपर्ने हुन्छ होइन, स्टाफहरू राख्नुपर्ने त्यो खर्चहरू सबै हामी त्यसरी नै हामीले म्यानेज गर्नुपर्ने हुन्छ होइन, र फेरि पनि यहाँहरूलाई डिडिएमएम सरलाई एमएमहरूलाई होइन फेरि पनि हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद भन्दै बिराउनु चाहन्छु। धन्यवाद। हेलो है, म चाहिँ अब हाम्रो अध्यक्षज्यू चाहिँ यहाँ आज जति पनि उपस्थित सहयोग ल्याइदिनु कोअर्डिनेट गरिदिनु भयो र सहयोग गर्ने दिदी नै है उहाँलाई हाम्रो अध्यक्षज्यूले धन्यवाद दिएन, मलाई चाहिँ एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो, अहिले फेरि धरानमा हल्ला भएको रहेछ कि यो एसटिएफ रक गार्डनमा चाहिँ 1 करोड 70 लाख त्यसरी सरकारी बजेट पसेको छ बारम्बार आज हुन सुनिरहेको छ, यो चाहिँ एकदम गलत उयो हो, योभन्दा अगाडि चाहिँ हाम्रो अब जयकुमार है मानिलियो उहाँको पालामा चाहिँ उहाँहरूले चाहिँ योभन्दा अगाडि यहाँनिर चाहिँ 60 लाख कि कति लाखको बजेट ल्याएर चाहिँ उहाँहरूले यो वल अनि यो के भन्छ यो एउटा चितुवा छ त्यसको पनि माठ त्यति नै बनाएको त्यो उहाँहरूको पालामा हो, यो जब हामीले एसटिएस यो सचेत धरानी जब आएर यो गार्डन बनायो यसमा चाहिँ सरकारी बजेट एउटा पनि पसेको छैन, त्यति नै हामी हाम्रो सम्पूर्ण सहयोगी दाताज्यू लगायत हाम्रो शुभ चिन्तक र सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो चाहिँ हामी अहिले नै एउटा जानकारी गराउन चाहन्छु भन्दै बिराउनु हुन चाहन्छु। धन्यवाद। चन्द्र राई ठेगाना कहाँ हो? काठमाडौँ आरुबारी आरुबारी काठमाडौँ भनेर ल काम हुँदैछ लिनु त्यो पनि झलक लगाएर साह्रै राम्रो बाटो ठाउँ बनाउनु भएको रहेछ है धराने समूहले सचेत धराने समूह यहाँ हेर्नु न यो चाहिँ के होला यो त मरुभूमिमा है कस्तो राम्रो क्या मरुभूमि जस्तो छ
हिड्ने ठाउँ पनि असाध्यै राम्रो है, राम्रो बनाउनु भएको छ, सबै डिजाइन ठ्याक्कै कस्तो म्याच गरेर मिलेको है। असार 8 गते चाहिँ यहाँको ह्यान्डओभर कार्यक्रम रहेछ नारायण उपमा नगरपालिकाले ह्यान्डओभर हुँदैछ र अध्यक्षहरूले चाहिँ लिन मानेको छैन नि फेरि होइन। कस मजा आयो, के हो नाम तिम्रो, खै अरू कसको पालो, केटाकेटीहरू साँच्चै नै खुसी भएको छन् आज यो रक गार्डनमा पनि पर्यटकहरूको भरी भराव हामी देख्न सक्छौँ, यता देखिरहनु भएको छ। यो चाहिँ मिनी स्लाइड सानो पिङ ए हो त रहेछ। दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, आज चाहिँ सचेत धरानी समूहको यो चिल्ड्रेन पार्कमा चाहिँ निकै धेरै केटाकेटीहरू देखिरहेको छौँ। दिप दाई हजुर भन्नुहोस्, स्वागत छ तपाईँलाई। ओके थ्याङ्क यू भाइ। आजदेखि के ओपनिङ गर्नुभएको हो कि सर्वसाधारणको लागि? होइन होइन, यो विशेष आज शनिबार हो, आजलाई मात्रै हो, होइन अब यो एक सातापछि खोल्छ त्यही त। शनिबार चाहिँ भन्दैछु सुन्नु नि, शनिबार चाहिँ विशेष यहाँ चाहिँ अब धेरै आउँछ घुम्न होइन, बच्चाहरू पनि आउँछ पारीबाट चाहिँ, अब सबैले देख्यो क्या बच्चाहरूले हो त, गेटमा आएर खेल्ने खेल्ने भने कि त्यो आज खोलिदिएको, तर अब अर्को सातादेखि चाहिँ सबै पूर्ण रूपमा ओपन हुन्छ अहिले। भनेपछि जे होस् आज शनिबारको दिन चाहिँ तपाईँहरूले खोलिदिनु भयो, भोलिदेखि 8 गते 7 गतेसम्म फेरि बन्द बन्द हुन्छ, 8 गतेदेखि चाहिँ फेरि परीक्षण हुँदै परीक्षण गरिदिएको बच्चाहरूलाई सबैले पारीबाट खेल्ने भन्नु थाल्यो कि, गेटमा आएर सबैले अब चिल्ड्रेन यहीँ त हेर्छ नि होइन केटाकेटीलाई, अनि आज परीक्षण पनि भनौँ न। भनेपछि दिप्दै पर गएर बस्नु भएको थियो केटाकेटीहरू उता जाने रुँदै कराउँदै होइन, त कति रुन्छ त यहाँ बच्चाहरू भनेर, अस्ति सकेको थिएन आज अलिक सकेको छ अनि सबैलाई छिर्नु आज निकै निम्तो त गर्नुभएको थिएन यति धेरै बच्चाहरू आउँदैछ, निम्तो गरेको छैन। यो एउटा हाम्रो एउटा जुन हामीले चिल्ड्रेन गर्नुपर्ने एउटा जुन हाम्रो एउटा कन्सेप्ट थियो होइन, त्यो कन्सेप्टलाई चाहिँ हाम्रो धरान समाज युकेले जुन पुरा गरिदिनु भयो त्यो कन्सेप्ट, त्यसको लागि फेरि पनि वान्स अगेन थ्याङ्क यू होइन धरान समाज युके, जसले चाहिँ यो 840,000 बेसी रकममा चाहिँ उहाँहरूले यो जुन यो सहयोग गर्नुभयो र आज यो एउटा चिल्ड्रेन पार्क बनेछ, उहाँहरूले त्यो सहयोग नगर्नु भएको भए यो चिल्ड्रेन पार्क पनि पुरा हुँदैन थियो होला। उहाँ धरान समाज युके सम्पूर्ण परिवार, दाजुभाइ दिदीबहिनी, हामीभन्दा सिनियर दाजुहरू सबैलाई, दिदीबहिनी सबैलाई हामी सचेत धरान समूहबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको रकमले चाहिँ आज यहाँ देख्न सकिन्छ है, सहित सबै र यो एकचोटि यसको बारेमा भनिदिनुहोस् न, यो यतातिर चाहिँ चिल्ड्रेन पार्क यहाँ माथि चाहिँ प्यारेन्ट्सहरू बस्ने के छ के पो भन्दैन, त्यो हाम्रो बेन्चहरू हो हजुर, त्यो हाम्रो जुन अब यहाँ बच्चाहरू यहाँ खेल्छ होइन, बच्चाहरू प्यारेन्ट्सहरू आउनेहरूको हामीले यो उहाँहरूको प्यारेन्ट्सहरू होइन, यो यहाँ थियो तर हामीले माथि गाडौँ होइन, भोलि गएर यो जुन हाम्रो यो प्लानहरू चाहिँ ठुलो भएपछि शीतल हुन्छ होइन, उतापट्टि हाम्रो यो यस पछाडि हाम्रो पर्पल कलरको जुन सिरिस्कोप हुन्छ ल रहेछ, अब ज्याकारान्डा अब त्यो छ होइन, अब अहिले यहाँ हामीले प्लानहरू रोपेको छौँ, धेरै प्लानहरू रोपेको छ किनभने यो चाहिँ भोलि गएर यहाँ गर्मी महिना पनि अलिकति शीतल होस् होइन, प्यारेन्ट्सहरू बस्छ जस्तो यो हट त्यसको त्यसको लागि राखेको हामीले प्यारेन्ट्सहरू आएर होइन, यसकै लागि अब उनीहरू बनाउँछौँ यहाँ होइन, यो चाहिँ उनीहरूले मार्नु हो कि बाँच होइन बिरुवा होइन दाजु, आज यो क्षेत्रमा आज शनिबार चाहिँ अरू दिनको तुलनामा नयाँ वर्ष पछाडि अलिक ठुलो भिड हो होइन, अरू बेला नि अरू शनिबार नि भिडै हुन्छ तर नयाँ अलिक बढी नयाँ वर्ष त्यो नयाँ वर्ष चाहिँ धेरै भिड थियो मेबी होइन, 70,000 चाहिँ आएको थियो होला यो क्षेत्रमा, यो क्षेत्रमा नि अब झाइ नै भेटिदिएर धेरै यहाँ बोटगिर भएर नि अब यहाँ कति भिडले गर्दा बस नहोस् भएको थियो, तर अब चाहिँ अब आउने नयाँ वर्षमा त्यस्तो हुने छैन किनभने अलिकति व्यवस्थित भइसकेको छ, अलिक ठुल्ठुलो ठुल्ठुलो भइसकेको छ बिरुवाहरू यो छ।
Yes, आज त यहाँ त अनि केटा केटी हेर्नु न कति भीडभाड शनिबार हो आज ए भनेपछि यस्तो ठाउँ चाहिँ धरानलाई आवश्यकता थियो जुन सचे धरानले पूरा गर्दिन हजुरको शुभकामना रेनुका जस्तो लाग्छ धन्यवाद आज साच्चै रमाइलो छ यस क्षेत्रमा सन्सानु नानी बाबुहरू यहाँ खेल्दै हुनुहुन्छ चिल्ड्रेन Hello. Hello. What is your name? My name is Swana Dhal. Kahan bata aunu bhayo tapai? Ma Dharan 19 bata. Dharan 19 bata. Dipendra Chok. Kasto lagyo yo thau? Ekdam beautiful ma. Beautiful. Khelna pani paiyo haina? Herna pani paiyo. Le. Eta. Ke naam timro? Yuna. Kasto lagyo yaha? राम्रो नि खेल्न पाइयो खुसी आई एम सो ह्याप्पी सो ह्याप्पी